रुपियाँ पैसा को लोमा होइन तर सो इच्छाले सेवा गरौं हैन तर आज हाम्रो पास्टर अभिषेक हुनेको सारा श्रेष्ठ ए वहा प्रभुको काम गर्न प्रभुको काम धेरै नजिकमा पनि छु पास्टर परिवार नजिकमा हुनुहुन्छ त्यहाँदेखि लगायत म नजिकमा छु हैन वहा हामी लगभग 6-7 वर्ष भयो होला एकै मण्डलीमा हामीले उहाँले उहाँ तल सम्हाल्नुहुन्छ होइन म चाहिँ यहाँ एउटा एल्डरको भूमिकामा सेवा गरिरहेको छु अनि उहाँको विषयमा भन्नुपर्दा चाहिँ उहाँको गुणहरू धेरै नै छन् त्यसमा एक दुईवटा गुण म भन्नेछु यहाँ समय छैन अनि उहाँको सबैभन्दा राम्रो गुण चाहिँ होइन आफ्नो मण्डली परिवारलाई के भएको छ त्यो वास्ता गर्ने सानो सानो कुरा पनि उहाँले वास्ता गर्नुहुन्छ होइन अनि के हो भने कुदेर गइहाल्नुहुन्छ उहाँ आफू पनि एकदमै एक वर्ष या दुई वर्ष भयो अलिकति बिरामी बिरामी नै हुनुहुन्छ र पनि उहाँ चाहिँ घिस्रिँदै भए पनि कुद्नुहुन्छ अनि म भन्छु होइन आफ्नो शरीर भयो भने पो अरूलाई हेर्ने भनेर मैले कतिचोटि उहाँलाई भनेको पनि छु होइन तर उहाँको एउटा अगुवा पास्टरमा हुनुपर्ने गुण चाहिँ होइन एक त्यो हो अनि आफ्नो किन आएन होइन कता गए त्यो म सक्दिनँ उहाँले चाहिँ फोन गरेर गरेर होइन अब यसो भेला पारेर फोन गरेर गरेर होइन अनि उहाँ सबैभन्दा चाहिँ उहाँको बिरामी भयो या के भयो भने कुदेर पुग्ने अनि वास्ता गर्ने प्रार्थना गरिदिने अनि उहाँ धेरै गुणमा एउटा दुइटा गुण मैले भनेको छु अनि अलिकति अब पढाइ लेखाइमा चाहिँ अलिकति हामी दुईजनै उस्तै उस्तै छौँ होइन र पनि प्रभुले सिकाउनु भएको यतिको प्रभुले सिकाउनु भएको हो होइन अनि हामी साँच्चै नै अघि बढ्नु पर्ने छ थाक्नु हुँदैन होइन हामीलाई जब जिम्मेवारी पास्टर बुवाहरू मार्फत प्रभुले नै दिनुभएको हुन्छ त्यस कारणले अनि उहाँ चाहिँ थाक्नु भएको छैन अझै उहाँ घरिघरि बिसन्चो भइहाल्नुहुन्छ र अझै थाक्नु भएको छैन त्यस कारणले होइन उहाँलाई प्रार्थना गरिदिनु होला हजुरहरूले पनि अनि धेरै प्रार्थना गरिदिनु होला मण्डली परिवार हामीले पनि प्रार्थना गरिरहेको छौँ उहाँहरूको लागि उहाँको लागि होइन उहाँको गुण धेरै छ त्यसमा एउटा दुइटा मात्रै भनेको हुन्छ धन्यवाद म चाहिँ यतिमा राख्नेछु सबैजनालाई त्यही पनि जय भएपछि उहाँ चाहिँ थरीको हुनुहुन्छ अब चाहिँ दक्षिण ढोकाको हाम्रो मण्डलीको अगुवालाई म यो समय दिन्छु उहाँ चाहिँ हाम्रो फागु राई हुनुहुन्छ उहाँलाई पनि केही समय छोटो समय म दिन्छु किनभने हामीसँग समय छैन र उहाँले उहाँहरू चाहिँ एउटै मण्डलीको हुनुहुन्छ त्यो भएको कारणले गर्दा अनि उहाँलाई चाहिँ उहाँको विषयमा केही भनिदिनुको लागि सेवाको विषयमा भनिदिनुको लागि उहाँको चरित्र स्वभाव नम्रता के छ यो विषयमा चाहिँ भनिदिन म अनुरोध गर्छु सर्वप्रथम पिता पुत्र पवित्र आत्मा परमेश्वरलाई धन्यवाद त्यसै गरी समय छुट्याइदिनु अनि हाम्रो वरिष्ठ गुरुबालाई पनि धन्यवाद अनि आज जति पनि आजको यो अभिषेक कार्यक्रममा अभिषेक सेवामा भेला हुनुभएका परमेश्वरमा प्रियजनहरू लगायत हाम्रो विशिष्ट पाहुनाज्यूहरू हाम्रो समय गुरुबा लगायत सम्पूर्णलाई कृष्ण अभिवादन जय मसिंह मैले भन्नुपर्ने कुरा हाम्रो एल्डरज्यूले भनेर गइसक्नु हो बाँकी रहन भल टपरीमा हटेको कुराहरू कुराबाट म तिमीलाई वास्तवमा हाम्रो एल्डरज्यू अहिले अब जो अभिषेक हुन लाग्नु भएको छ पास्टर सेवामा हाम्रो गुरुबा सामाज्यूले सबै कुराहरू बताइसक्नु भएको छ एउटा पास्टर रहनुपर्ने अथवा एउटा नेपाली भाषामा भन्दा एउटा सेवकमा हुनुपर्ने गुणहरू त्यो खाँचो छ भनेर उहाँले भनेर गइसक्नु भएको छ त्यो कतिपय कुराहरू उहाँले थप्नु बाँकी होला कतिपय कुराहरू उहाँ त्यसमा परिपक्व हुनुहुन्छ म अब केही कुराहरू पनि म
भनौला उहाँ भनेको हेर्दाखेरि उहाँलाई चाहिँ एउटा लेडिज देखिन्छ, उहाँ लेडिज नै हो, उहाँ दुइटा नानीको आमा हुनुहुन्छ, परिपक्व भइसकेको जवानहरू हुनुहुन्छ उहाँको नानीहरू, तर पनि उहाँको एउटा वरदान भनेको छोरा मान्छेको जस्तो एउटा हट्टी घाँटिलो जोसिलो हुनुहुन्छ उहाँ चाहिँ। हामीले पावलको वचनमा हामीले हेरेका छौँ, हिब्रू 10:25 भनेका छ, कतिपयजनाहरूको सेवाकाईमा नजाने बानी हुन्छ तर तपाईँ हामी सँगै हेराउनुपर्छ है भन्ने उहाँको सन्देश उसले सधैँ राख्नुहुन्छ। खै उहाँको फोनको पैसा फोनको ब्यालेन्स कहाँबाट आउँछ के कसो हुन्छ थाहा भएन, तर उहाँको फोनको घन्टीहरू धेरैजना विश्वासीको घर दैलोमा खल्तीहरूमा बजिरहेको हुन्छ। र मलाई लाग्छ उहाँ पास्टरीय सेवामा उहाँ परिपक्व हुनुहुन्छ, उहाँ भनेको उहाँले नै हाम्रो लिना म्याडमले भनिसक्नु भएको छ, उहाँको पढाइमा केही समस्या छ केही कमी होला, तर उहाँ आत्मिक क्षेत्रमा आत्मिक पानीहरू उहाँले धेरै ठाउँ बाँडिसक्नु भएको छ, धेरैलाई उहाँले तिर्खाउनेहरूलाई तृप्त बनाउनु भएको छ, तिर्खाबाट उहाँले मुक्त दिलाउनु भएको छ। मलाई जहाँसम्म लाग्छ उहाँको कामहरू हेर्दाखेरि उहाँ त्यसमा हाम्रो गुरुवाले भन्नुभएको जस्तै गुरुवाले उहाँले जे जति कुराहरू सुनाउनु भएको थियो हामीले जति सुनाएको थियौँ त्यो कुरामा उहाँ सक्रिय भएर परमेश्वरको उहाँ क्रुस बोकेर हिँड्नु सफल हुनुहुन्छ जस्तो लाग्छ मलाई। गएको एउटा कुरा यहाँहरूलाई म भन्ने होला, गएको एउटा कोरोनाको समयमा हाम्रो एकजना दाई दावा शेर्पा भन्ने फल सिरियस बिमारी हुनुहुन्थ्यो, तपाईँ हामी बाटोमा तपाईँहरूले सबैले थाहा छ बाटोमा हिँड्दा समेत हामी सरकारको टाइम लिएर हामीले घडी हेर्दै समय हेर्दै हिँड्नुपर्ने समस्या थियो, गरिखाने ठाउँ गरिखाने आएछौँ भनेको थियो, त्यतिखेर गरिखाने भनेको समय नै थिएन हामीसँग। त्यस्तो अवस्थामा पनि उहाँले त्यो हाम्रो दा भने एकजना अङ्कल हामी कतिपय आफ्नो मनबाट चाहेनौँ होला जानलाई, कतिपय भ्याएनौँ होला, कतिपय बाध्यता थियो होला, तर उहाँले मण्डलीको रोगा चाबिलाएर हिँड्नु भएको थियो दा अङ्कललाई हेर्नको लागि। अहिले उहाँ राम्रो हुनुभएको छ, तन्दुरुस्त हुनुभएको छ, र उहाँले जुन दिनबाट उहाँले त्यो सेवाकाईबाट त्यो सेवा त्यो सहयोगबाट उहाँले त्यो सुविधा पाउनुभयो त्यो दिनदेखि उहाँले मण्डलीले यति भरोसा गर्नुभएको छ, परमेश्वरले यति विश्वास गर्नुभएको छ उहाँलाई छोरी भन्दै आउनुहुन्छ उज्यालो उनीहरू लिएर। तपाईँ हामी सम्झ्यौँ सेवाकाईको सिलसिलामा त्यो हेर्ने हो भने उहाँहरूमा त्यो आनन्द त्यो खुसी त्यो सन्तुष्ट छ भने त्यो सेवा कायमा खटाउनु हुने परमेश्वरको आत्मा कति खुसी छ तपाईँ हामी सहजै सङ्कल्प गर्न सक्छौँ। त्यसै गरी हाम्रो एकजना अर्को बहिनी हुनुहुन्थ्यो मोनिका भन्ने बहिनी, सिरियसली हामी सबैले नै परमेश्वरमा मात्रै हामी भरोसा राखेका थियौँ, परमेश्वरको हात छ यो, अब हामी यो नानीलाई हामी के गरी उपचार गर्ने भन्ने कुरो हाम्रो अगुवाजनहरू यता हुनु कुद्नुहुन्थ्यो उता दौडिनुहुन्थ्यो हरेक कर्म गरेर उहाँलाई लास्टमा उपचार गरेर छाड्यो, राम्रै हो नानीलाई। अनि एक दिन सेवाकै सिलसिलामा हाम्रो गुरुबाले जोसिलो वचन दिँदै हुनुहुन्थ्यो, हामी सबैजना उज्यालो अङ्गर बनेर हाँसिरहेको थियौँ कोही मुस्कुराइरहेको थियौँ, कहाँबाट मेरो आँखा पनि त्यो बहिनी कहाँ हाम्रो नजरमा पुगेछ त्यो मनिका भन्ने बहिनीको नजरमा। अनि उहाँ म्याडमलाई मैले भने म्याडम ऊ त्यो बहिनीको अनुहार हेर्नुहोस् त, हिजो अस्ति हाम्रो बहिनीको अनुहार कस्तो थियो अनि आज कस्तो छ उनीहरूले हेर्नुहोस् त, यस्तो दिन पनि आउने रहेछ है म्याडम भन्दाखेरि उहाँ गम्भीर हुनुभएको थियो। यस्तो सेवाकाईबाट उहाँले आफ्नो घर आफ्नो व्यवहार आफ्नो पेसा छोडेर हामीले जसरी पतुसले यसो ख्रिस्टको पछाडि आफ्नो जाल छोडेर सबै कुरा यसोमा छ भनेर जति भरोसा गरेर पतुस हामीले हेर्छौँ हामीले बाइबलमा हेर्छौँ पतुसले जसरी आफ्नो जाल आफ्नो जीवितै छोडेर यसो ख्रिस्टको पछाडि जेल बनाएर हिँडेको थियो त्यसरी नै आज उहाँले त्यो काम गरिरहनु भएको छ मेरो हेराइमा मेरो नजरमा। र अन्तमा हुन त यहाँ हाम्रो गुरुजनहरू विशिष्ट पाहुनाहरू कतिपयले आफ्नो विचारहरू राख्नु पर्ने समय छ होला, यो महत्त्वपूर्ण महँगो समयमा मैले बिचमा अलिकति ओढिरहेको छु यसलाई छुट्याउने विचार गरेँ र यहाँहरूसँग म नम्र निवेदन गर्छु जतिजना हजुरहरू परमेश्वरसँग भलाकुसारी गर्नुहुन्छ प्रार्थना गर्नुहुन्छ नजिक हुनुहुन्छ त्यो समयमा अहिले जुन तरिकाले सेवाकाई गर्दै हुन्छ हाम्रो सारा म्याडमले उहाँलाई पनि सम्झिदिनु होला, परमेश्वरले अहिले जति काम गरिरहनु भएको थियो त्योभन्दा बढी काम गर्न हौसला जोस र स्वस्थ दिनुभएको होस् भन्छु मैले। हुन्छ मैले यति नै मेरो शब्दहरू राखेको छु, फेरि समय दिनुहुने गुरुवालाई नै म दिन्छु। हुन्छ धन्यवाद छ हाम्रो भाइलाई।
मैले पनि छोटकरीमा म केही भन्न मैले पनि भन्नै पर्छ त्यहाँको मण्डली कसरी सुरु भयो भने मेरो छोरी सानै थियो अनि छोरीले चाहिँ बाल संगति सुरु गरे त्यहाँ उसकै घरबाट अनि त्यहाँ चाहिँ सानो एउटा छाप्रो घर थियो उसको त्यो छाप्रो घरमा अनि मेरो छोरीले पलङमै बसेर तीन चारजना नानीलाई बाल संगति सुरु गर्यो अनि सुरु गर्दा गर्दै आज भन्यो भोलि भन्यो अनि गर्दा अस्सी नब्बेजना पुगेछ नानीहरू होइन अस्सी नब्बेजना नानी पुग्यो अनि त्यो नानीहरूसँग जवानहरू पनि थपियो अनि पछि हाम्रो सल्लाह भयो कि अब हामी सेवा सुरु गरौँ त भनेर अनि सेवा सुरु गरियो त्यहाँ होइन सेवा सुरु गरियो त्यहाँदेखि नै उसले सहायता गरिराखेको छ होइन अनि पहिला चाहिँ अब उसले अब पढाइको कुरा त अहिले थाहा भइहाल्यो होइन उसले त्यस्तो पढेको छैन तर पनि फाइनेन्समा कहाँ कहाँ जो जो नपढेको त्यही मान्छेलाई चाहिँ पैसा उठाउने ब्याज छुटाउने त्यस्तो जिम्मा पाएको थियो कि उसले होइन अनि कोही बेला कहाँ जाने कोही बेला कहाँ जाने कोही बेला कहाँ हिँडेको हिँड्ने कोही बेला सेवै छोडेर हिँड्ने के सङ्घ संस्थामा अब धेरै ठाउँमा सहभागी भएको कारणले गर्दा अनि मलाई चाहिँ कोही कोही बेला कस्तो लाग्थ्यो भने बाइकमा स्वेत घर कहाँ कहाँ जाँदो रहेछ अनि कोही अब मान्छेहरूसँग अब कतै डेटिङ सेटिङ हो कि त्यस्तो पनि लाग्थ्यो क्या मलाई होइन अनि पछाड जानु पर्यो भनेर त्यस्तो पनि जान्थेँ होइन मैले सोच्थेँ कि हिँडेको हिँडै गर्थेँ हो अनि तर पछि धेरै कोही सुकुम्बासीको समूहमा अध्यक्ष फेरि के त्यो त्यो के अरे यो फाइनेन्समा अध्यक्ष के केमा धेरै कुरामा अध्यक्ष अहिले पनि महिला एकता सङ्गतिको अध्यक्ष हो है अनि हिँडिबसेँ तर पछि उसले चाहिँ प्रभुमा गहिरो हुँदै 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 गएपछि चाहिँ सबै सङ्घ संस्था छोडेर पूर्ण रूपमा मण्डलीमा उसले समय दियो अनि समय दिएपछि चाहिँ अनि सेवा सङ्गतिमा सहायता गर्ने हिँड्ने डुल्ने होइन अनि हाम्रो यहाँ अघि एल्डर लिना राई र उहाँ दुईजना चाहिँ सँगसँगै हिँड्ने के एकजना अमेरिकाबाट आउनुभएको थियो हाम्रो राजन विश्व हजुरले चिन्नुहुन्छ होला हाम्रो गुरुबाले होइन अनि उनीहरू उहाँले चाहिँ भन्नुहुन्थ्यो उहाँहरू त माछा र मरियम पो हुनुहुँदो रहेछ त भनेर उहाँले भन्नुहुन्थ्यो होइन अनि दुईजना सँगसँगै हिँड्ने अनि कोही बेला दुईजना मात्रै छ घन्टा हिँडेर जानुपर्ने एउटै खोला सयचोटि भन्दा पनि बढी दिनु त्यस्तो ठाउँमा पनि गएर लिना राई अनि सारा एल्डर सारा श्रेष्ठ दुईजना भएर त्यसरी जाने कि कहाँ कहाँ पुगेर सेवा काय गर्ने त्यो मात्रै होइन मण्डली बनाउनलाई बाउला पनि बोक्ने मसला पनि बनाउने होइन ढुङ्गा पनि बोक्ने यो सबै काम गरेको छ अनि त्यो मात्रै नभनेर एक दिन मैले उसलाई पठाएको थिएँ त्यहाँ धिरङ भन्ने ठाउँमा अनि त्यो चाहिँ चितवन जिल्ला पर्छ त्यहाँ चर्च बनिँदै थियो अनि त्यहाँ पैसा पुऱ्याउनु पर्ने लु पैसा पुऱ्याउनु छ भनेर पैसा पुऱ्याउन पठाएको अनि पठाउँदाखेरि चाहिँ त्यहाँ त्यो नौ घन्टा हिँड्नुपर्ने त्यो बाटो है नौ घन्टा हिँड्नुपर्ने जङ्गलको बाटो एक्लै खोल्लै खोल्ला खोल्लै खोल्ला हिँड्नुपर्ने साँच्चै भन्नु भने अहिले हाम्रो रोग्ने मान्छेहरू पनि डर लाग्छ नि त्यो डाटो जानलाई त्यस्तो बाटो एक्लै गएको है हराएर अर्कै बाटो गएर अर्कै खोला भेटाएछ अर्कै खोलामा लागेछ अनि कहाँबाट एकजना चेपाङलाई भेटाएर त्यो चेपाङलाई फेरि अर्को बाटो देखाएर यताबाट जानु भनेर देखाएर त्यहाँबाट ऊ त्यहाँ पुग्यो है अनि एकपल्ट फेरि अर्को घटना चाहिँ कस्तो भने सिन्धुपाल्चोकमा सङ्गति सकेर काठमाडौँमा आएर काठमाडौँबाट सामान लिएर हेर्डा पुग्नुपर्ने त्यहाँ चर्च बनिँदैन त्यहाँ पुग्नुपर्ने होइन त्यसरी पनि उसले सेवा काय गरिराखेको छ क्या अनि अघि अर्को कुरा बिरामीको सेवा भन्ने कुरा त हाम्रो अब्बाले गरिहाल्नु भयो होइन अब साँच्चै भन्यो भने एउटा लोग्ने मान्छेलाई रुङ्नुपर्ने हस्पिटलमा होइन अनि त्यो कोरोनाको बेलामा होइन कोरोनाको बेलामा मैले नजाऊ न नजाऊ भन्दा पनि नमान्ने के होइन नजाऊ म एउटा पास्टर हो मैले नजाऊ भनेर भन्दा ऊ नमान्ने है किन मण्डलीको विश्वासी हो कतिपल्ट अब मेरो एउटा स्वभाव चाहिँ अलिकति छुचासुचाइ स्वभाव चाहिँ मैले नढाँटेँ भन्नु पर्दाखेरि होइन अनि मैले कतिपल्ट उसलाई भन्छु होइन तर पनि उसले टेर्दैन कि अनि उसले उल्टै मलाई सम्झाउँछ तपाईँ चुप लागेर बस्नु विश्वासीसँग त्यसको व्यवहार नगर्नु भनेर भन्छ मलाई सम्झाउँछ होइन त्यस कारणले गर्दाखेरि मलाई लाग्छ मभन्दा ऊ योग्यको होला भनेर म सम्झिन्छु कि होइन सेवाको लागि हामी सँगै हिँड्यौँ भने अनि धेरै फोन आउँछ कि कति फोन आउँदा उहाँले भनिहाल्नु हो फोन गर्ने पैसा कहाँबाट आउँछ होला भनेर होइन विश्वासीयले यति फोन गर्छ घरि कसैले कमर दुख्यो भन्छ कसैले टाउको दुख्यो भन्छ कसैको घरमा के भयो भन्छ कसैको घरमा के भयो भन्छ फोन आएको आएकै आएको तिमीलाई चाहिँ फोन रिसिभ गर्ने एकजना मान्छे राख्नुपर्छ होला भनेर भन्छु होइन अनि मलाई आउँदैन फोन साँच्चै भन्यो भने मैले नढाक्ने भन्यो भने मलाई त्यस्तो फोन आउँदैन उसैले आउँछ मण्डलीको विश्वासीयले सबै सम्पूर्ण मण्डली परिवारले भरोसा उसैले गर्छ होइन अनि त्यही भएको कारणले गर्दाखेरि चाहिँ अनि मलाई लाग्यो आजको चाहिँ हामीले अभिषेक गर्ने योजना पनि थिएन उहाँलाई अनि हाम्रो खास मेरो छोरालाई अभिषेक गर्ने योजना थियो होइन हामीले मैले कतिजनालाई भने यहाँ
kare, amra yaha nabin guru bala bhaneko mero chhoraku abhishek ho bhanera, ani hamro guru bala bhaneko mero chhoraku abhishek ho bhanera, tara chhora manena ke, haina chhora manena, ani chhora man namanepachi ke garne ta haina, hamro yaha bhako yaha para aba bhittama basera lagi yaha worship garne, ani waha lai abhishek garne mero kura thiyo haina, euta choir team ma chai agua ko rupma ani hami abhishek garnu bhayo, aaja tin jana abhishek garnu parcha bhanera, ani yaha babule pani manena, ma ta korean bhasha padhira chu guru bala, aba korean ma korean janchu, ani yo ta hamro mero chhora pani aba abhishek garna manena haina, uta UKC ra usko didi le bolai rakheko cha, ani manena aba kolai garne ta haina, tyo bhayeko karanle ta abhishek chai sarera yata gayo haina, abhishek sarera yata gayo, sayad samay pani aayeko hola ke haina, samay pani सरेर आएको होला अनि कसलाई अभिषेक गराउने भनेर भन्दाखेरि चाहिँ मैले सबैभन्दा योग्य मेरो आफ्नै बुवालाई मैले देखे किनभने उहाँ चाहिँ हाराहारी यतिखेर 80 वर्षको नजिकमा हुनुहुन्छ हैन अनि 80 वर्षको नजिकमा हुनुहुन्छ अनि बुवा मेरो लागि बुवा भन्दा अरु कोही पनि छैन होला भनेर अब मैले चाहिँ अब त्यो पहिला एल्डरमा अभिषेक गर्दाखेरि चाहिँ सारा श्रेष्ठलाई अभिषेक एल्डरको अभिषेक गर्दा चाहिँ हाम्रो के रे पास्टर टेकदार गुरुबाले अभिषेक गर्नुभएको अनि अहिले पास्टरमा अभिषेक गर्दाखेरि चाहिँ मेरै बुवाले गर्नुपर्छ होला भनेर मलाई त्यही अगुवा भएर बुवालाई मैले अनुरोध गरे अनि आज पनि ब्याज बोलायो बुवाको त कतिर आउनुहुन्छ कहाँ आउने भने त अनि मेरोमा आउने किन आउने भन्नुभयो कि मैले एक हप्तादेखि भइसक्यो बुवालाई भनेको अभिषेक गर्नुपर्छ है तपाईँको हातबाट अनि तपाईँले आफ्नो नातिलाई पनि अभिषेक मेरो छोराको लागि नातिलाई पनि तपाईँले अभिषेक गर्नुपर्छ भनेर भनेको अनि हुन्छ हुन्छ भन्नुभएको थियो अनि आज बिहान त किन आउनु भनेर भन्नुहुन्छ होइन किनभने 80 वर्षको हाराहारी पुग्नु भयो अब म पनि कोही कोही बेला बाहिर के लिनु भनेर घरभित्रबाट बाहिर जान्छु बाहिर जाँदा पुगे बिर्सिसकेको हुन्छ होइन अनि उहाँले धेरै बिर्सिनुहुन्छ बुवाले किन उमेरको कारणले गर्दाखेरि पनि होइन त्यो भएको कारणले गर्दाखेरि चाहिँ मैले यो अभिषेकको लागि योग्य चाहिँ बुवालाई नै देखेर बुवालाई नै मैले अनुरोध गरेँ बुवा अभिषेक गरिदिनुपर्छ तपाईँले तपाईँको बाहुलीबाट हाम्रो मण्डलीको हेडलाई चाहिँ अब पास्टरमा अभिषेक गरिदिनुपर्छ भनेर होइन त्यस कारणले गर्दाखेरि अब अहिलेको अवस्था हेर्ने हो भने अब म पनि हिँडिबस्छु कोही बेला कहाँ पूर्व कोही बेला पश्चिम हिँडेको हिँडे कुदे कुदे मण्डलीमा केही भयो भने पनि के गर्ने त कसले हेर्ने भनेर होइन अनि अघि उहाँले हाम्रो अगुवाले भन्नुभयो उहाँ चाहिँ छोरी मान्छे होइन छोरा मान्छे हो भनेर है यो पशुपतिमा मान्छे त उनले कति दफन गरे गरे अनगन्ती छन् होइन त्यति साह्रो दफन गरे किनभने यहाँ दफन गर्नु दिँदैन थियो मलाई चाहिँ अब यो किराँत मुक्ति मोर्चाबाट अध्यक्ष भएर अनि त्यहाँ चाहिँ लुगा गाड्नुपर्छ हामीलाई सबैलाई चिन्छ त्यहाँको त्यो बेल्चा राख्ने त्यो खन्ने मान्छेहरू त्यहाँ छ त्यो पशुपतिमा त्यो मान्छेले हामीलाई सबै किराँत मुक्ति मोर्चाको मान्छे भनेर हामीलाई चिन्छ त्यहाँबाट हामीले अनि धेरैवटा मण्डलीको मान्छेहरू हामीले गाड्यौँ है अनि त्यहाँ चाहिँ ऊ गरेर सबै त्यहाँ गाड्ने मिलाउने सबै काम गर्छ उसले होइन अब अझै पनि तपाईँले भन्नुभयो भने अझै पनि गाडिदिन्छ उसले उसँग उसले धेरै त्यस्तो काम गरेर कति काम गरेर गऱ्यो होइन अहिले कति जोखिम छ जोखिममा पनि उठाएर आउँदैन है जोखिममा गएर पनि उसले गरेर त्यो सबै व्यवस्थापन मिलाउँछ है त्यस कारणले गर्दाखेरि अनि हामीले चाहिँ सायद उसलाई अभिषेक गर्नुपर्छ भनेर त्यो एउटा हामी निर्णयमा पुग्यौँ किनभने छोरी मान्छेको गुण पनि कतिवटा के गुणहरू हुन्छ होइन तर ऊमा त्यस्तो चाहिँ गुण छैन होइन अब कतिपल्ट अब मैले केही भने पनि बरुभन्दा हुन्छ तर हामीलाई केही पनि मलाई केही पनि भन्दैन होइन अरूले के भने पनि अनि पास्टरसँग चाहिँ हामीले यस्तो व्यवहार गर्नु हुँदैन अनि पास्टरको सपोर्टमा हामी खडा हुन सक्नुपर्छ भनेर चाहिँ उसले अरूलाई पनि त्यो सल्लाह दिन्छ कि त्यस कारणले गर्दाखेरि चाहिँ सायद अब उसलाई चाहिँ हामीले अभिषेक गर्ने बेला आइपुग्यो भनेको कारणले गर्दाखेरि चाहिँ आज यो समय जुटेको छ र यो बेलामा हामी अभिषेक गर्नेछौँ र यो समय म बुवालाई दिन्छु बुवा आउनुहुन्छ किनकि हाम्रो बुवाको विषयमा भन्नुपर्दाखेरि पनि मेरो बुवा पनि त्यस्तो पढ्नु भएको छैन कि होइन पढ्नु भएको छैन अब काठमाडौँमा हेर्ने भने मैले कतिपल्ट हेर्छु
कोठामा बसेको र अब सायद उहाँहरुले एमडी गरेको होला कति गरेको होला काका के गरेर हिन्नु हुन्छ हैन तर पनि उहाँहरुको कतिबाट मैले म त धेरै ठाउँमा घुम्छु 12 13 जना विश्वास लिएर बस्नु भएको छ तर अहिले साच्चै भने 350 सबै विषय हिसाब गर्ने भने 350 भन्दा बढी होला उहाँको विश्वास चाहिँ हैन अहिले लगभग 3 थला को मण्डली बनाएर उहाँ चाहिँ वरिष्ठ पास्टर हुनुहुन्छ हैन अनि सिन्धुलीमा पनि चर्च आफ्नो जग्गा छ त्यहाँ पनि भवन बनिँदै छ अब उद्घाटन हुने वाला छ अब अनि अहिले चौघडेमा पनि त्यहाँ बनिसकेको छ आफ्नो जग्गा किनेको छ सबै छ अब सोलुमा छ धेरै ठाउँमा चर्चहरु छ के उहाँको तर पनि उहाँले अरु जस्तो फुर्ती लाएर हिन्नु सक्नुहुन्न उहाँ किनभने उमेर पनि अब वृद्ध हुनुभयो र पनि उहाँले चाहिँ सेवा एकदम राम्रोसँग गरिरहनु भएको छ उहाँ चाहिँ पास्टर श्याम कुमार सुनवार हुनुहुन्छ मेरो आफ्नै बुवा हो है हुन्छ सबै गुरुजनलाई मेरो तर्फबाट जय मसीह जय मसीह सबै कुरा छोरालाई भनिसके मेरो परिचय दिनु परेन है अब अभिषेक लिने अब हाम्रो गुरुआमालाई यहाँ घुँडा टेकेर बस्ने अनुमति दिन्छु अनि तपाईँलाई कुरा सोध्छु है एक दुईवटा कुरा सोध्छु धेरै सोध्दिनँ अनि तपाईँ किन अभिषेक गर्न चाहनुहुन्छ प्रभुको काम गर्न है हो अशोकले अब प्रभुले देखाएर अभिषेक गर्न चाहेको त होइन सेवाकै भनेपछि अनि डरलाग्दो कुरो पास्टरी अभिषेक भनेपछि अनि धेरै कुराहरूको अब समस्याहरू आउँछन् त्यो समस्यासँग लड्नु सक्नु पर्यो यो अगुवा भन्दाखेरि पास्टरको जिम्मेवारी भनेपछि महत्त्वपूर्ण कुरा क्या महत्त्वपूर्ण अनि त्यो जिम्मा लिएर काम गर्नु सक्नु भएन भने त्यो चाहिँ महत्त्वपूर्ण कुरा छ फेरि अनि अब अभिषेक भएर मैले धेरैजना गुरुजनलाई भेटेको छु बाटोमा हिँड्दा बस्दा अनि अब यहाँ जवान जवानहरू अभिषेक भएर अनि पास्टरी अभिषेक भएर अनि विभिन्न क्षेत्रमा काम गरेर हरेक काम गरेर अनि सेवाकै छोडेर अनि संसारपट्टि लागेको मैले देखेको छु अनि त्यस्तो चाहिँ हुनु हुँदैन अभिषेक भनेको चाहिँ त्यो कुरा बुझ्नु पर्यो अभिषेक सामुएलले साउललाई अभिषेक गरेको हामी पाउँछौँ है अभिषेक भनेपछि भित्रबाट प्राण शरीर आत्मा है अनि आत्मामा चाहिँ जिउनु सक्नु पर्यो क्या आत्मामा हिँड्नु सक्नु यो बुझ्नु परमेश्वर दाएँ पनि नलाग बाएँ पनि नलाग छोरा भन्छ तपाईँलाई पनि दाएँ पनि नलाग्नु बाएँ पनि नलाग्नु छोरी भन्छु म त्यस कारणले प्रभुको अभिषेकलाई चाहिँ ठट्टामा लिने मैले अब अनि अगुवाको अभिषेक पाएँ अब पास्टरको अभिषेक नारायण घाटमा पाएँ अब त्यो सेतु लुगा अनि दिल्लीमा गएर अभिषेक भएको है प्रभु अनि त्यो मेरो योग्यता होइन परमेश्वर अभिषेक गरेको हो अनि मेरो पढाइ चाहिँ जिरो डिग्री हो अनि आज मेरोमा त्यस्तो प्रेम छैन यीशुको प्रेमले गर्न जान्दिनँ मेरो अगुवाहरू सबै यहाँ छन् सबै चारजना अगुवाहरू यहाँ आइरहेको छ उहाँ हाँस्दै हुनुहुन्छ उहाँ चाहिँ आर्थिक मन्त्री हुनुहुन्छ अर्थमन्त्री हुनुहुन्छ अनि के हो क्या अनि हामी चाहिँ मेन अहिले वचनमा सुन्यौँ प्रेम अनि रिस घमण्ड अहङ्कार गर्छौँ अनि के गर्छौँ तर प्रभुको प्रेमलाई चाहिँ हामी बिर्सिनु हुँदैन प्रभुको प्रेमलाई म यीशुको पछि म हिँड्न लाग्यो भने गीत गाउँछु नि के हो नि यीशुको पछि हिँड्न लाग्यो कस्तो टेन्सन आउँछ अब गिर्जा पार्षद मुर्तापात शेरबहादुर मुर्तापात भन्ने छ नि त्यस्तै आएर समस्या पनि आउँछ नि त्यसलाई गर्दै गर्दै अगाडि जान सक्छौँ भन्छ भने हामी अभिषेक गर्छौँ अनि आज
हाम्रो अशोकले अब के भने अभिषेक गर्न तयार गरौ म जान्दिन प्रभुको सेवा गर्न दर्शन पाउनु पर्यो दर्शन मैले आज गवाई दिन्छु म अब अनि मेरो गुरुबाबुले अनि दमकमा आज पानीको डुब्की पक्रियो थियो वैशाखमा वैशाख पक्रियो दिनुभयो अनि बग्दैछु बेलुका मैले के देखेँ भनेदेखि सपनामा अनि भेडाको खोरमा बसिराखेको देखेँ अनि गुरुबाले सोधेको मैले यस्तो दर्शन देखेँ गुरुबाबु के हो भने पछि भविष्यमा तपाईँले सेवा गर्नुपर्छ भने सात वर्ष पछाडि आएर सात वर्ष होइन चौबिस वर्ष पछाडि आएर चाहिँ म काठमाडौँमा सेवा गर्न सुरु गरेँ अनि अहिले अब धेरै जग्गा मैले खडा भएको छन् अहिले अनि म जस्तै नपढेको विश्वासी छन् अब पास्टर हो पढेको छैन तर उनीहरूको विश्वास मन्दिरमा आज त्यही चालिस पचासजना साठीजना छन् विश्वासीहरू तर लेखिरहनु भएको छ अनि त्यो चाहिँ मेहनत प्रभुमा समर्पित अनि परमेश्वर प्रेम गर्ने क्या परमेश्वरसँग आई कन्ट्याक्ट गर्ने प्रभुसँग रुने र मेरो श्रीमती एकदमै अहिले अवस्था बिमारी नाजुक छ है तर प्रभुले बचाउनु भयो उसले तिन घन्टा प्रार्थना गर्छ तिन घन्टा चार घन्टा प्रार्थना गर्छ अनि प्रार्थना गऱ्यौँ भनेदेखि प्रभुमा सबैको सम्भव छ तपाईँले ठुल्ठुलो सहयोग गर्न सक्नुहुन्छ हामी काम गर्न सक्नुहुन्छ आज हामी सुन्यौँ पवित्र आत्माको फल पनि पवित्र आत्माको सामर्थ्यले पवित्र आत्माको फल पनि हेर्नुपर्छ ठुल्ठुलो रोगी बिमार चङ्गा उनी छन् चङ्गै भएन विश्वासी नै अगाडि बढ्दैन विश्वासी नै अगाडि आउँदैन जब चङ्गाको सेवा पायो तब मण्डली वृत्ति भएर अगाडि बढेको बढे हुन्छ त्यस कारणले आज अब अभिषेक भएपछि म त अभिषेक भएपछि म पास्टरले मैले पास्टरले अनाज्ञा गरी हिँड्यो हो सोध्नु पऱ्यो नि गुरुहरू म के गरौँ भनेर सिनियर पास्टर हुनुहुन्छ अब उहाँको अनुमति बेगर केही गर्नु पाइँदैन कुरो गर्नु म त पास्टर अभिषेक भए अब त म आफै गर्न चाहन्छु भएन नि त्यस कारणले त्यो तयारी हुनु पर्यो म गुरुहरूलाई जुन कुरा भन्नुहुन्छ त्यही कुरामा तयारी छु भनेर चाहिँ तपाईँले भन्नु सक्नु पर्यो भने मात्रै अभिषेक हुन्छ धन्यवाद होस् अनि सबै गुरुआमा गुरुबाबुले सबै उहाँहरूको लागि सारा सेठको लागि हात उठाएर प्रार्थना गरौँ तपाईँ फेरि सबैले अभिषेकको
Pita ni putra pavitra atma tirek parameshwar nama lai aja abhishek gardaichu. Chyudani pavitra parameshwar baba ma tapailai dhanyabad chadaunchu prabhu. Aja tapaiko afno chori lai pita putra pavitra atma tirek parameshwar ko nama Ani wa bani barista pastor nonsa, rawala ma yosa ma dinso, ani wa le ara, antim asis ko prata kordi nonsa. Ani Pastor Salaswetalai, kami yang paling kasam, kami dari pelayan di Nasansi, berbeda tiga tahun apa ada, ada Yerusalem Church kota apa ada, Ramon Kaki Seri, Christian Samas, sempurna samudaya kota apa ada, pada hati kuat Aisha, probably apa hari itu di Norma, yang Asia Warga Dok lagi, apa lagi Norma Eko Bos, Ambrus Sony Prana, Asia Batu Desa. Unsa aja kuyu sewa, ani onto kordeso, sobe kuda sobe ibu sara, mulai prakna kuzi mandi ibu sara, ani onti prakna kuzi ane so, pro onti prakna kuzi ane laksa kara bane prakna sobe mulai, amu sabi sobe ane kara wane so ane, program ane bazu, jispesi mu onti prakna kuzi ane so, halo ane so, sobe unsa mati ras mani mudi ane pasi bis pasi suwa, musa mani lai, musa mani lai, musa mani lai, musa mani lai, musa mani Jadi bisnis tingkat lagi, kayu sempurna siwa kelaja, aja kok bisnis udah jadi lima produk.
हामीले सेवाको काम मात्र होइन अभिषेकको काम मात्र तर हामीले सँगसँगै खानपिन गर्ने रमाउने समुद्र बनाउने चिरापर्ची गर्ने मौका तपाईँले हामीलाई दिनुभएको छ। हामी यहाँले मण्डली सम्पूर्ण टिमलाई विशेष गरी पात्र अशोक गुरुबाबुलाई धन्यवाद दिन्छौँ। उहाँले फ्यामिलीलाई मात्र नै तर हामी सबैलाई एउटै परिवार सम्झेर तपाईँको नजिकमा रहेर प्रार्थना गर्ने यो मौका भेटा गर्ने मौका उहाँले बनाउनु भयो, यसको लागि तपाईँलाई धन्यवाद सहित प्रार्थना गर्छौँ। मलाई आशिष दिनुहोस्। अब हामी यो सेवा अन्त गर्दै एउटा छुट्नेछौँ। हामी सबैको साथमा तपाईँ आउनुहोस् प्रभु, हाम्रो बाटोमा गन्तव्यमा र सँगसँगै हाम्रो यसपछिको सङ्गति खानपिना पनि आशिष दिनुहोस्। जे खानेकुरा बनेको छ अनुग्रह गर्नुहोस्, जुटाइदिनु भयो, शुद्ध पवित्र गर्नुहोस्, खाएर वर्षति पाए तपाईँको महिमा गर्न सकौँ। सबै बिन्ती प्रार्थना धन्यवाद चढाउँछौँ हाम्रो मुक्तिदाता येशु प्रभुको नाममा। अन्तमा परमेश्वर पिताको प्रेम, प्रभु येशु ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सङ्गति र सहभागिता हामी सबैजनासँग विशेष गरी आज अभिषेक हुनुभएका तपाईँको छोरी सारा श्रेष्ठ माथि तपाईँले सदा सर्वदा आशीर्वाद दिनुहोस् र तपाईँको सेवाको काममा निरन्तर डोर्याउनुहोस्। सबैलाई जय बसी